नमस्कार आदरणीय दर्शकबिन्दहरू, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सदाझैं मकालु टेलिभिजनको पर्दाबाट आज पनि कक्षा 8 को विज्ञान लिएर म विज्ञान शिक्षक खड्गबहादुर चौहान विकास तपाईहरुको सामु आइसकेको छु। त आज हामी फेरि पढाइकै कुरा गरौं। अघिल्लो कक्षामा युनिट 5 को वर्क पावर इनर्जी अन्तर्गत इनर्जी को केही टर्म्सहरु मैले सुरु गरेको थिएँ र त्यही इनर्जी को बाँकी रहेको टर्म्सहरु आज फेरि म अगाडि लिएर जाँदै छु। हामीलाई वर्क को मिनिङ थाहा भइसकेको छ, इनर्जी को मिनिङ थाहा भइसकेको छ, इनर्जी को टाइप्सहरु काइन्ड्सहरु पनि थाहा भइसकेको छ। इनर्जी का डिफरेन्ट काइन्ड्सहरु छन्। ती मध्ये हाम्रो कोर्समा आज हामीले चर्चा गर्नुपर्ने भनेको मेकानिकल इनर्जी हो। त्यो पनि मैले अघिल्लो क्लासमा भनेको थिएँ। मेकानिकल इनर्जी, द इनर्जी पोजेस्ड बाय मेसिन, द इनर्जी पोजेस्ड ड्यू टू अ मुभिङ बडी और ड्यू टू अ रेस्ट बडी। रेस्ट बडी में भएको मोशन, रेस्ट बडी में भएको इनर्जी पोटेन्शियल इनर्जी, मुभिङ बडी में भएको इनर्जी काइनेटिक इनर्जी भनेर हामीले चर्चा यतिसम्म गरेका थियौं। अब यस पछाडि मेकानिकल इनर्जीलाई हामीले क्लास 8 में डिस्कस गर्ने भनेको मेनली मेकानिकल इनर्जी हो र मेकानिकल इनर्जी में हामीले पढ्नुपर्ने काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जी। पोटेन्शियल इनर्जी काइनेटिक भनेको गति, गति शक्ति, चाल शक्ति, गति शक्ति भनेर लेखिएको छ। त्यस्तै गरी पोटेन्शियल इनर्जीलाई स्थिति शक्ति भनिएको छ। काइनेटिक इनर्जी नेपालीमा पढ्ने भने डाइरेक्टली गति शक्ति भनेको गतिको कारणले हुने शक्ति। काइनेटिक इनर्जी, पोटेन्शियल इनर्जी रेस्टमा, कुनै पनि बडी रेस्टमा छ। पोटेन्शियल इनर्जी अब यसको एउटा दुईटा एक्टिभिटीज गर्नुपर्ने छ, जस्तो क्याटापुल्ट, गुलेली। गुलेली र मट्याङ्ग्रो हामीलाई थाहा छ। चरा मार्ने केसमा गुलेली युज गरेको हामीले देखेका छौं, जसलाई हामीले क्याटापुल्ट, इंग्लिशमा क्याटापुल्ट भनिएको छ। त्यो क्याटापुल्टमा माथिपट्टि जुन रबरमा एउटा सानो ढुङ्गा राखेर तन्काइयो मात्रै भने जब त्यो ढुङ्गा हामी रिलिज गर्छौं, छोड्छौं, त्यो ढुङ्गा सर्टेन डिस्टेन्समा जान्छ, सर्टेन फोर्सले जान्छ, सर्टेन इनर्जीले जान्छ। यदि त्यसलाई नतन्काएर त्यतिकै जमिनमा त्यो क्याटापुल्ट र ढुङ्गालाई सँगै राख्ने हो भने जान्थ्यो त? डेफिनेटली जाँदैन थियो। भनेपछि त्यो क्याटापुल्टमा इनर्जी कहाँबाट आयो त? त्यो रबरमा, स्ट्रेच रबरमा इनर्जी कहाँबाट आयो त? एकचोटि विचार गरौँ त। त्यो क्याटापुल्टमा, त्यो रबरमा इनर्जी कहाँबाट आयो भन्दाखेरि जब हामीले त्यसलाई तन्काउँछौं, हाम्रो मसल्सबाट मस्कुलर इनर्जी त्यसमा ट्रान्सफर भएर गयो। इनर्जी हाम्रो बडीले, मसल्सको इनर्जी त्यो रबरमा ट्रान्सफर भयो। यसरी इनर्जी ट्रान्सफर हुन्छ, रबरमा गयो र रबरमा रहन्छ जबसम्म तन्केर बसिरहेको छ। त्यो हिनेको हुँदैन, तन्केर मात्रै बसिरहेको हुन्छ। त्यति बेलाको इनर्जी पोटेन्शियल इनर्जी। जब त्यसलाई रिलिज गर्छौं, अर्थात त्यो स्टोनलाई क्याटापुल्टबाट हामी रिलिज गर्छौं, छोड्छौं, अगाडि जान दिन्छौं, अब हिँड्न थालेपछि त्यो सुइँ जब जान्छ, अगाडि बढ्छ स्टोन, सानो स्टोन, त्यति बेला त्यसमा काइनेटिक इनर्जी हुन्छ। यसरी इनर्जी कसरी ट्रान्सफर हुन्छ भन्ने कुरा यो बुझ्यो। यो हो पोटेन्शियल इनर्जीको एक्जाम्पल। त्यस्तै गरी पोटेन्शियल इनर्जीका अरू धेरै एक्जाम्पलहरू छन्। रेस्टमा भएको हरेक बडीज जुन हाइटको कारणले त्यसमा इनर्जी स्टोर हुन्छ, इनर्जी त्यसले गेन गरेको हुन्छ, त्यसलाई पोटेन्शियल इनर्जी भनियो भने। अब काइनेटिक इनर्जीको एउटा एक्सपेरिमेन्टको लागि दुईटा साना साना बल लिन्छौँ हामी। एउटा टेनिस बल, अर्को क्रिकेटको बल। टेबल टेनिस खेल्दाखेरि जुन सानो बल विद्यार्थीले युज गर्ने गरेका छन्, सानो एउटा प्लास्टिकको हल्का बल,
त्यो टेनिस बललाई पहिलो एक्सपेरिमेन्टमा के गरौँ भने यो टेनिस बललाई कुनै एउटा स्टुडेन्टले पक्रेर हातले अर्को स्टुडेन्टलाई सिम्पली ट्रान्सफर गरौँ। सिम्पली ट्रान्सफर गर्दाखेरि उसलाई पक्रिन लगाउँ, कसरी पक्रिन्छ उसले, र फेरि सेकेन्ड केसमा त्यही बललाई, त्यही टेनिस बललाई अलिकति बढी स्पिडमा हानौँ, भेलोसिटी अलिकति गेन अलिक बढाएर अलिक बढी भेलोसिटी भएर अलिक स्पिडमा हान्न लगाउँ र पक्रिन लगाउँ। पहिलो पक्राइ र दोस्रो पक्राइमा के डिफ्रेन्स छ? अभियसली जब स्लोली फालिन्छ इजिली पक्रिन्छ उसले, किनभने त्यसमा त्यत्रो बढी इनर्जी, काइनेटिक इनर्जी बढी उसले गेन गरेको हुँदैन। जब अर्को दोस्रो केसमा अलिक बढी स्पिडमा फालिन्छ पक्रिनेलाई अलिकति हल्का हल्का पहिलाको भन्दा अलिकति चोट फिल हुन्छ अथवा अलिक दुख्छ, हल्का अलिकति गाह्रो हुन्छ। किन भन्दा दोस्रो केसमा काइनेटिक इनर्जी बढ्यो, इनर्जी बढ्यो। त्यो इनर्जी कहाँबाट बढ्यो भन्दाखेरि पहिलो केस स्लोली फालेको थियो, दोस्रो केस अलिकति स्पिडले फाल्यो। जब स्पिडले फालिन्छ काइनेटिक इनर्जी बढेर आउँछ र त्यो पक्रिने मान्छेलाई अलिकति दुख्छ। त्यस्तै गरी अब यो बलको सट्टा, टेनिस बलको सट्टा क्रिकेट बल लिउँ। क्रिकेट बल त्यसरी नै एकचोटि सिम्पली हल्का यति फुत्त फालिदिउँ, पक्रिन लगाउँ, उसले कस्तो महसुस गर्छ। अर्कोचोटि तन्काएर हानु ड्याममासँग पक्रिन लगाउँ। डेफिनेटली जब तन्किने गरी हानेको हुन्छ त्यति बेला पक्रिने विद्यार्थीलाई, पक्रिने मान्छेलाई अलिकति चोट लाग्न सक्छ, दुख्न सक्छ। कारण के? काइनेटिक इनर्जी। कारण काइनेटिक इनर्जी। अब इनर्जी कहाँबाट आयो भन्दाखेरि जब तन्काएर हानेको थियो भेलोसिटी बढ्यो, मास पनि मैले कम्पेयर गरिरहेको छु। टेनिस बलको मास सानो थियो, त्यति बेला सानै प्रकारको इफेक्टहरू फिल गरेको थियो त्यो पक्रिने मान्छेले भने। जब क्रिकेट बलमा गयौँ यसको मास बढेको छ, मास बढाएर यसमा भेलोसिटी पनि हामीले दुईचोटि अलग अलग तरिकाले कम्पेयर गरेका छौँ। मास पनि बढ्यो, भेलोसिटी पनि बढ्यो भनेपछि अभियसली काइनेटिक इनर्जी बढ्यो। त्यसकारणले काइनेटिक इनर्जी दुईटा कुरामा भर पर्छ। काइनेटिक इनर्जी डिपेन्ड्स अन मास एन्ड भेलोसिटी। यो फर्मुला हो काइनेटिक इनर्जी निकाल्ने, KE इज इक्वल टू हाफ mv स्क्वायर। साइन्समा प्राय गरी हरेक टर्म्सहरूको फर्मुलाहरू हुन्छ। विशेष गरी फिजिक्सपट्टि, फिजिकल साइन्समा काइनेटिक इनर्जीको फर्मुला हाफ mv स्क्वायर हुन्छ। यसबाट के बुझ्नुपर्छ भने काइनेटिक इनर्जी यो दुईटा कुरामा भर पर्छ। काइनेटिक इनर्जी कुनै पनि बडीको मासमा भर पर्छ र त्यसको भेलोसिटीमा भर पर्छ। मास बढ्यो भने काइनेटिक इनर्जी बढ्छ। जस्तो एउटा कुनै ठुलो ढुङ्गा मैले हातमा लिएँ, यसरी उठाएर बसिरहेको छु, मानौँ यहाँ मेरो हातमा ढुङ्गा छ, ठुलो ढुङ्गा, मैले यसरी त्यसलाई लिएर उभिराखेँ भने त्यो ढुङ्गामा कुन इनर्जी हुन्छ? हातमा मैले ठुलो ढुङ्गा यसरी लिएर उभिरहेको छु, कुन इनर्जी हुन्छ त्यो ढुङ्गामा? पोटेन्सियल इनर्जी हुन्छ। किनभने हाइटको कारणले यो रेस्ट अवस्थामा छ अहिले, हाइटको कारणले मात्र यसमा र यसको मासको कारणले, हाइट र मासको कारणले मात्र यसमा इनर्जी स्टोर भएको हुन्छ। त्यो भनेको पोटेन्सियल इनर्जी। जब यसलाई मैले हातबाट छोड्छु भुइँमा झर्छ, ठुलो बडीलाई उठाइएको छ भुइँमा छोडियो भने तल जे जस्तो राखेको छ वस्तु कुच्चिन सक्छ, जमिन छ भने हल्का पाल पर्न सक्छ, अलिकति त्यहाँ स्क्रैच हुन सक्छ। किनभने यो पोटेन्सियल इनर्जी अब काइनेटिक इनर्जीमा कन्भर्ट भएर गयो। जमिनमा पुग्दा काइनेटिक इनर्जी भएर गयो, मास बढ्यो, भेलोसिटी बढ्यो। त्यही बडीलाई अझै हाइटबाट लगेर खसाउने हो भने अझ बढी इफेक्ट गर्छ। किनभने हाइट बढेपछि पोटेन्सियल इनर्जी बढी भयो, पोटेन्सियल इनर्जी फाइनल्ली जमिनमा पुग्दा काइनेटिक इनर्जीबाट कन्भर्ट भइसकेको हुन्छ। रेस्टमा हुँदाखेरि पोटेन्सियल इनर्जी, मोसनमा आउँदा काइनेटिक इनर्जी। यसरी काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी हामीले हल्का चर्चा गरेका छौँ। यस पछाडि स्क्रिनमा मैले केही एक्जाम्पल्सहरू राखेको छु। त्यो एक्जाम्पल्सहरू काइनेटिक इनर्जी र पोटेन्सियल एनर्जी के हो भन्ने कुरा छुट्याउन लगाइएको छ। फर्स्टमा डिस्क्रिप्सनमा अ कार ट्राभलिङ एट 100 mph एलोङ अ फ्ल्याट रोड। एउटा रोडमा एउटा कार कुदिरहेको छ, जतिसुकै स्पिडमा कुदोस् कुनै कार कुदिरहेको छ भनेपछि यो काइनेटिक इनर्जी। त्यस्तै गरी रबर ब्यान्डलाई स्ट्रेच गरिएको छ, रबर ब्यान्डलाई तन्काइएको छ,
पोटेन्शियल इनर्जी। त्यस्तै गरी अ बलिङ बल रोलिङ डाउन अ लेन, कुनै एउटा गुडिरहेको बल गुडिरह्यो भनेपछि मोसनमा छ। जब मोसन भन्ने वर्ड आउँछ काइनेटिक इनर्जी हुन्छ। त्यस्तै गरी अ पियानो लिफ्टेड टु अ सेकेन्ड स्टोरी विन्डो, स्टोर भनेको छ लिफ्टेड, कुनै पनि वस्तुलाई लिफ्ट गरियो सर्टेन हाइटमा राखियो, कुनै एउटा प्लेसबाट उठाएर अर्को स्टेसनमा लगेर अर्को प्लेसमा लगेर उभ्याएर राखियो, रेस्टमा ल्याइयो। कुनै वस्तुलाई लिफ्ट गरेर त्यसलाई होल्ड गरिराख्नु पोटेन्शियल इनर्जी। त्यस्तै गरी अर्को जम्पिङ छ, जम्पिङ भन्ने बित्तिकै काइनेटिक इनर्जी। त्यस्तै गरी अर्को प्लेन ट्राभलिङ भनेको छ, त्यो पनि काइनेटिक इनर्जी। जब मोसनपट्टिको सेन्स आउँछ काइनेटिक इनर्जी हुन्छ, र जब रेस्टको सेन्स आउँछ पोटेन्शियल इनर्जी हुन्छ। यसरी यी कुराहरूको तुलनामा अब स्टुडेन्ट्सले काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जीको डिफरेन्स लेख्नुपर्ने हुन्छ। डिफरेन्सिएट बिट्विन काइनेटिक इनर्जी एन्ड पोटेन्शियल इनर्जी। काइनेटिक इनर्जी मैले सर्टकटमा केई लेखेँ, काइनेटिक इनर्जी, पोटेन्शियल इनर्जी पीई। फर्स्ट डिफरेन्स लेख्नु पर्दा साइन्समा डिफरेन्सिएट भनेको हुन्छ भने क्वेसनमा मेरो स्क्रिनमा हेरौँ, स्क्रिनमा मैले देखाइरहेको छु डिफरेन्सिएट बिट्विन काइनेटिक इनर्जी एन्ड पोटेन्शियल इनर्जी। मैले 4 डिफरेन्स पेश गरेको छु यहाँनिर। सिम्पली 2टा डिफरेन्स पेश गरिन्छ सानो नर्मल क्वेसनहरु भने 4वटा 5वटा 6वटा बढीभन्दा बढी हामीले डिफरेन्स लेख्न सक्यौं भने त्यसलाई हामीले एनालिटिकली भित्री रूपमा बुझेको मानिन्छ। त्यसकारण मैले यसमा 4वटा डिफरेन्स पेश गरिरहेको छु। त्यहाँ के थियो भन्ने कुरा म बोर्डमा हल्का बताउने छु। पहिलोमा जहिले पनि म डेफिनेसन लेख्छु, डिफरेन्स लेख्नु पर्यो भने डेफिनेसन लेख्छु। काइनेटिक एनर्जीको डेफिनेसन के हो पढिसकेका छौं हामीले। द एनर्जी पोजेस्ड बाय अ बडी बाय भर्चु अफ इट्स मोसन। डेफिनेसनमा के लेख्ने भने द एनर्जी पोजेस्ड by a body, the energy possessed by a body by virtue of its motion, motion को कारणले by virtue of its भनेको by the reason of its motion, कुनै पनि वस्तुको मोशन को कारणले त्यसमा हुने एनर्जी काइनेटिक एनर्जी। फर्स्ट डिफरेन्स हो भने अब यसको म पोटेन्शियल एनर्जी को सेम यसै गरी के लेख्न सक्छु त व्हाट क्यान बी पोटेन्शियल एनर्जी को डिफरेन्स। हामी काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी को डिफरेन्स लेखिरहेका छौं, डिफरेन्स बुझिरहेका छौं। पहिलो डिफरेन्समा जेनरली स्टुडेन्ट्सहरुले त्यसको मिनिङ लेख्न कोसिस गर्ने, त्यसको डेफिनेसन लेख्न कोसिस गर्ने र काइनेटिक एनर्जी को डेफिनेसन अनुसार काइनेटिक एनर्जीमा के लेख्यो भन्दा द एनर्जी पोजेस्ड बाय अ बडी बाय भर्चु अफ इट्स मोशन। त्यसै गरी अब पोटेन्शियल एनर्जीमा सेम द एनर्जी पोजेस्ड बाय अ बडी बाय भर्चु अफ इट्स मोशन लेख्ने त हैन, बाय भर्चु अफ इट्स रेस्ट। ओके, बाय भर्चु अफ इट्स पोजिसन। मोशन को सट्टामा रेस्ट अथवा पोजिसन भन्ने वर्ड इन्ट्रोड्युस गर्यो भने पोटेन्शियल एनर्जी हुन जान्छ। त्यसकारणले द एनर्जी सेम ल्याङ्ग्वेज लेख्ने, द एनर्जी पोजेस्ड बाय अ बडी बाय भर्चु अफ इट्स पोजिसन। इज कॉल्ड पनि लेखौँ है लास्टमा। डेफिनेसन लेखेपछि अब इज कॉल्ड काइनेटिक एनर्जी यति लेखेँ मैले, के ई लेखेँ काइनेटिक एनर्जी। इट्स पोजिसन इज कॉल्ड नाउ यतापट्टि इज कॉल्ड पोटेन्शियल एनर्जी। फर्स्ट डिफरेन्स डेफिनेसनबाट लेखियो।
अर्को सेकेन्ड डिफरेन्स काइनेटिक एनर्जी केमा भर पर्छ? काइनेटिक एनर्जी दुईटा कुरामा भर पर्छ, पोटेन्शियल एनर्जी पनि दुईटा कुरामा भर पर्छ। काइनेटिक एनर्जी इट डिपेन्ड्स अन mass and velocity. Kinetic energy depends on mass and velocity. Similarly, potential energy it depends on mass. त यसमा पनि mass हुन्छ, mass and height, position, हाइट अर्थात पोजिसन अफ द बडी। यसरी दुईटा कुरामा काइनेटिक एनर्जी भर पर्छ, दुईटा कुरामा पोटेन्शियल एनर्जी भर पर्छ। काइनेटिक एनर्जी मास र भेलोसिटीमा भर पर्छ, पोटेन्शियल एनर्जी मास र हाइटमा भर पर्छ, पोजिसनमा भर पर्छ। दुईटा डिफरेन्स लेखेँ। यसै गरी म अब अरू दुईटा डिफरेन्स हाल्दैछु, फेरि मेटाइदिएँ यो। थर्ड डिफरेन्स जेनरली कि त दुईटा लेख्ने कि त चारटा लेख्ने, मार्क्स अनुसार लेख्ने हो, कि त 6 वटा लेख्ने। मार्क्स कति छ? 1 मार्क्स, 2 मार्क्स, 3 मार्क्स, त्यही अनुसारले डिफरेन्स बढाउँदै जाने हो। र क्लास 8 मा प्राय गरी 2 मार्क्सको क्वेसनमा आयो भने दुईटा डिफरेन्स लेख्दा भयो हैन, चारटा आउँछन् चारटा लेखिदिने। जेनरली चारटा पढ्न चाहिँ ट्राई गर्ने, सकिन्छ 5 वटा 6 वटा डिफरेन्स हाल्न कोसिस गरौँ। तर एटलिस्ट मैले 4 वटा डिफरेन्स दिइरहेको छु यहाँ। पहिलो पोइन्टमा हालेँ डेफिनेसन, सेकेन्ड पोइन्टमा हालेँ केमा भर पर्छ, र थर्ड पोइन्ट हाल्दैछु फर्मुला। इट्स फर्मुला काइनेटिक एनर्जी इज इक्वल टु हाफ mv स्क्वायर, र यतापट्टि पोटेन्शियल एनर्जी इज इक्वल टु mgh। अघिको सेकेन्ड पोइन्टमा मास र भेलोसिटी, काइनेटिक एनर्जी डिपेन्ड्स अन मास र भेलोसिटी लेखेको थिएँ, त्यो पनि यही फर्मुलाबाटै हेरेर लेखिएको, किनभने फर्मुला मास र भेलोसिटी छ। त्यसकारणले काइनेटिक एनर्जी डिपेन्ड्स अन मास एन्ड भेलोसिटी। सिमिलरली पोटेन्शियल एनर्जी डिपेन्ड्स अन मास एन्ड हाइट। यो जी चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो, कुनै पनि प्लेसको, कुनै पनि पर्टिकुलर प्लेसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो। यो कुनै पनि पर्टिकुलर प्लेसमा यसको भ्यालु फिक्स हुन्छ, प्लेस अनुसार फिक्स हुन्छ। भने चाहिँ डिफ्रेन्ट प्लेसमा डिफ्रेन्ट हुन्छ, भेरिएबल हो, तर सर्टेन प्लेसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ फिक्स हुन्छ। र कमनली एभरेजमा हाम्रो अर्थको एक्सेलरेसन ड्यू टु ग्रेभिटी 9.8 राखेर क्यालकुलेसन गरिन्छ। जहाँ हामी यो जी भेट्छौँ त्यति बेला जी को ठाउँमा 9.8 हाल्ने गर्छौँ हामी। यो भयो थर्ड डिफरेन्स। र फोर्थ डिफरेन्समा कमनली नर्मल कुरो हाल्ने, के हाल्ने? एक्जाम्पल हाल्ने। फर एक्जाम्पल काइनेटिक एनर्जीको एक्जाम्पल के थियो? काइनेटिक एनर्जी भनेको कस्तो हो? मोसनमा हुने वस्तुमा रहेको एनर्जी, जुन बडी मुभिङ अवस्थामा छ त्यस्तो बडीमा रहेको एनर्जी काइनेटिक एनर्जी। भने के मुभिङमा छ, के हिँडिरहेको छ, त्यही कुराहरू हामी यहाँ लेख्न सक्छौँ, अनुमान गर्न सक्छौँ के चाहिँ हिँडिरहेको छ, त के मोसनमा छ। जस्तो एक नम्बर मैले लेखेँ फ्लोइङ वाटर अथवा रिभर लेख्दा पनि भयो, फ्लोइङ वाटर रिभर, फ्लोइङ वाटर एउटा लेखेँ। त्यस्तै अरू तिमीहरू थप्न सक्छौ। फायर्ड बुलेट, बन्दुकबाट निस्केको गोली, फायर्ड बुलेट, फायर्ड। त्यस्तै गरी अरू कुनै पनि मोसनमा भएको रोलिङ फुटबल पनि लेख्न सकिन्छ, मुभिङ बस पनि लेख्न सकिन्छ। जुन मोसनमा छ त्यो सबै काइनेटिक एनर्जीका एक्जाम्पलहरू भने रेस्टमा रहेका अब्जेक्टहरू पोटेन्शियल एनर्जीका एक्जाम्पलहरू हुन्। जस्तो यसको फर एक्जाम्पल पोटेन्शियल एनर्जीको फर एक्जाम्पलमा रेस्टमा रहेको, कुनै पनि रेस्टमा रहेको बडी
जस्तो वाटर स्टोर इन अ ड्याम, वाटर स्टोर्ड इन अ ड्याम। त्यस्तै गरी अरु रेस्टमा अ बस इन रेस्ट, अ रेस्ट बस इन बस स्टेशन, और अ स्टोन अन अ ग्राउन्ड। कुनै पनि रेस्टमा रहेको बडीहरूलाई हामी पोटेन्शियल एनर्जी को एक्जाम्पलमा राख्न सक्छौँ। यसरी मैले चारवटा डिफरेन्स लेखेँ। अझ क्लियरली हेर्नको लागि सजिलो होस् भनेर म फेरि एकचोटि स्क्रिनमा हेर्नको लागि भन्दैछु। डिफरेन्स बिट्विन काइनेटिक एनर्जी एन्ड पोटेन्शियल एनर्जी, जस्ट सर्ट भ्यू। द एनर्जी पोजेस्ड बाई अ बडी बाई भर्चु अफ इट्स मोसन इज इक्वल काइनेटिक एनर्जी। यसरी मैले चारवटा जे बोर्डमा लेखेको थिएँ त्यही कुराहरू लेखिएको छ र एउटा न्युमेरिकल म गर्दैछु। अब काइनेटिक एनर्जीसँग रिलेटेड न्युमेरिकल क्वेसन हामी स्लाइडमा हेरौँ एकचोटि। अ मोटर बाइक हैज अ मास 200 kg एन्ड इट्स भेलोसिटी 20 मिटर पर सेकेन्ड, फाइन्ड काइनेटिक एनर्जी। अब हामी बोर्डमा हेर्छौँ, न्युमेरिकल हामीले हेरिसक्यौँ, क्वेसन हेऱ्यौँ। एउटा बाइक थियो, एउटा बाइक अगाडि बढिरहेको थियो, त्यसको मास हामीलाई दिएको थियो, मास दिएको थियो 200 kg, यसको भेलोसिटी दिएको थियो, चाहे बाइक होस् चाहे कुनै बडी होस्, मास र भेलोसिटी दिएको छ भने हामी काइनेटिक एनर्जी निकाल्न सक्छौँ। भेलोसिटी दिएको थियो 20 मिटर पर सेकेन्ड, मास दिएको छ, भेलोसिटी दिएको छ, काइनेटिक एनर्जी निकाल्न सक्दैनौँ हामी? गजबले सक्छौँ। जब कुनै बडीको मास दिन्छ, त्यसको भेलोसिटी दिन्छ भने काइनेटिक एनर्जी इजिली निकाल्न सक्छौँ। हामी के लेख्छौँ भन्दा हियर लेख्छौँ मास इज इक्वल टु 200 kg भन्छौँ, भेलोसिटी इज इक्वल टु मासलाई यमले डिनोट गरौँ, भेलोसिटीलाई भीले डिनोट गरौँ, 20 मिटर पर सेकेन्ड, काइनेटिक एनर्जी इज इक्वल टु वाट, अब फर्मुला युज गरौँ। नाउ काइनेटिक एनर्जी KE इज इक्वल टु हाफ mv स्क्वायर, हाफ यम को ठाउँमा दिएको भेल्यु राख्ने, मासको भेल्यु 200 kg छ, 200 kg राख्यो, v को ठाउँमा 20 छ तर यसको स्क्वायर छ, स्क्वायर राख्यो। अब यसलाई सल्भ गर्ने कति आउँछ त्यति एन्सर। यसको भेल्यु आउँछ 4 चारटा 0, यसबाट दुईटा, यसबाट दुईटा, चारटा 0। यति जुल काइनेटिक एनर्जी यति जुल हुन्छ। र यसरी नै विद्यार्थी भाइ बहिनीहरूले पोटेन्शियल एनर्जी पनि निकाल्न सक्छौँ। र अर्को क्लासमा हामी अरू टपिकहरू डिस्कस गर्नेछौँ र क्लास 8 को वर्क र पावर भन्ने टपिक, वर्क एनर्जी भन्ने टपिक कम्प्लिट भयो। यति भन्दै मेरो क्लास यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।